अरे हाम्रो दामा आउनु भएछ, हाम्रो निमा बहिनीको पापा होइन? हजुर नमस्कार। हाम्रो दा चाहिँ ऊ आएको छ। ए हेलो निमा बहिनी, नमस्ते। चिन्यो होइन उसलाई? हाम्रो नेपाल आइडलको बहिनी। अरे आज मैले टेस्टिङ गर्दै भएछ त। दा कस्तो हुनुहुन्छ? नानीको प्रोग्राम कस्तो चल्दैछ? नानीको प्रोग्राम राम्रो चल्दैछ। हिजो मात्रै मुम्बईबाट आएको। हजुर नानी अहिले टप 15 सेलेक्ट भएको छ। बुइयो र, कंग्रेचुलेसन। 15 आइपुग्यो अल इन्डियाभरि चाहिँ अब यिनीहरू 15 छानिएको छ। हजुर धन्यवाद। ल आउनुहोस् मेरो दोकानमा आउनु भएछ। हाम्रो नानी नानीसँग पनि बोल्नुहोस्। यहाँ आउँदा नानी, यहाँ आउनु बित्तिकै सेल्फी भइहाल्यो हाम्रो बहिनीको है। यहाँ आउनुहोस् बहिनी, आऊ बस। अन्त तिमी टप 15 पुगेछौ त नि, अनि कस्तो लागिरहेछ? राम्रो लागिरहेछ। कस्तो दामी भयो प्रोग्रामहरू तिमीहरूको? दामी छ। ए अन्त अहिले चाहिँ दसैँको छुट्टीमा आएको तिमी? हजुर, उहाँले दसैँको छुट्टी दिनुभएको छ। 15 चाहिँ हाम्रो एपिसोड स्टार्ट हुन्छ, अनि हामीलाई चाहिँ अहिले भनेको छैन कहिले आउनुपर्छ भनेर। ए हो र, आज त तिमी प्रत्यक्ष आएछौ त अन्त। अन्त अब चाहिँ तिम्रो टप 15 पुगेपछि चाहिँ भोटिङ सुरु हुन्छ कि कस्तो हुन्छ? त्यो त मलाई केही थाहा छैन। टप 15 पुग्यो अब चाहिँ राम्रै भयो मेडल। को को गयो उता चाहिँ अन्त मुम्बई चाहिँ? मम्मा अनि पापा। पापा चाहिँ 2 बस्नुभयो, त्यहाँदेखिको घर फर्किनु भयो, अनि म र मम्मा। अन्त कस्तो है, मजा आयो त? यहाँ हामी समक्ष अचानक आइपुग्नु भयो क्या। हुन त उहाँको पापा त अस्तिदेखि आउनुहुँदै थियो, उहाँको पापाको अलिकति काम छ मसँग हो, त्यही कारणले गर्दा आज चाहिँ छोरी पनि लिएर आएछ, र उहाँ छोरीलाई पनि यहाँनिर मेरो भ्लगमा सामेल गर्नु पाउँदा चाहिँ धेरै खुसी महसुस भइरहेको छ। उहाँ हुनुहुन्छ चन्द्र तामाङ। उहाँ चाहिँ मेरो ठुलो छोरी। ए हाम्रो पेमा तामाङको चाहिँ ठुलो दिदी। ठुलो दिदी है, नमस्ते। र आज चाहिँ तपाईँहरूसँग छ एउटा एकदमै के भन्छु क्वालिटी टाइपको भ्लग भयो जस्तो मलाई लाग्यो है। हाम्रो मेरो भ्लगमा चाहिँ उहाँहरूलाई चाहिँ सामेल गर्नु पाउँदा धेरै एकदमै खुसी भइरहेको छु। ल पेमा चाहिँ, पेमा दिछेन तामाङ चाहिँ मसँग हुनुहुन्छ आज है, भाग्यवश यहाँ ऊ चाहिँ आइपुग्नु भएछ हो। अन्त उसँग त अलिकति बात मारिसकेँ, अब चाहिँ पेमाले उहीलाई उच्च दामी गीत छ त्यो गाउनु ल। सबैलाई नमस्ते, म पेमा दिछेन तामाङ। मलाई चाहिँ मेरो मलाई चाहिँ मैले तपाईँहरूलाई थाहा नै छ म भोइस अफ किडमा गएको थिएँ, अनि फर्स्टमा मैले डाँडापाखा छाराले गाएको थिएँ, अनि त्यो धेरै निकै चर्चित भएकोले गर्दा म आज त्यही गाउँदैछु। डाँडापाखा छाराले तिम्रै गीत गाउँछ, हो छातीभित्र मुटु पानी तिमीलाई बोलाउँछ, होस ताइर्न जुटाएर यी माया।
you. कस्तो दामी है अब तिमी त सारेगामा पनि त गाएको छ हैन हजुर आउन त सारेगामा को एउटा हिन्दी हिन्दी त गाउन पर्यो हैन नेपाली त गाएन होला के गायौ हिन्दी गाएको छ हिन्दी एउटा कस्तो दामी खालको गीत हो हिन्दीमा चाहिँ मैले अडिसनको गीत गर्न पाउँदैन नि मतलब अडिसनको पनि नगीत दौ तिमीले त्यहाँ उयो गरेको पनि नगीत दौ नर्मल फाल्टो हुन्छ नि त्यो त अब उसले अडिसनमा गाएको कुन चाहिँ गीत गाएर सेलेक्ट भएको त्यो त तपाईँले डाइरेक्ट जिटिभीबाट हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ उसले छुट्टै किसिमको उसलाई मनपर्ने हुन्छ नि अन्य गीत फाल्टै गीत हुन्छ नि हौ त्यो गाउन है हुन्छ मिल्छ नानाले चाहिँ केसरियातिर भन्नुभएको छ र उहाँलाई नै उहाँले गीत दिनुभएको छ म त्यही गाइदिन्छु केसरिया तेरा इश्क है प्रिया रंग जाऊ तो मैं हाथ लगा दिन बीते सारा तेरी फिक्र में कहना सारी में तो हाथ लगा दम्मी हाम्रो पेमा दिच्छेन तामाङले चाहिँ एकदमै दामी गीत गाउनु भयो तपाईँहरूलाई सुनाउनु भयो हो अब उहाँलाई चाहिँ सबै दार्जिलिङभरि र अन्य जहाँ जहाँबाट तपाईँहरूले हेरिराख्नु भएको छ नि यो च्यानललाई त्यो त्यो सम्पूर्ण सम्पूर्ण चाहिँ उहाँलाई दिनुहोस् है अल द बेस्ट दिनुहोस् मलाई अङ्कलको युट्युब च्यानलको नाम त थाहा छैन तर म यति भन्न चाहन्छु कि अङ्कलको युट्युब च्यानललाई चाहिँ धेरै माया गरिदिनु होला लाइक सब्सक्राइब गरिदिनु होला पेमा दिच्छेन तामाङलाई धेरै धेरै धन्यवाद मेरो युट्युब च्यानलको नाम चाहिँ उहाँलाई पनि भनिदिन्छु है विवेन राई युट्युब च्यानल हो है र यहाँ चाहिँ आज चाहिँ पेमा चाहिँ पेमाको ड्याडीको सानो काम थियो र चाहिँ मेरोमा अस्तिदेखि आउनुहुँदै थियो र आज चाहिँ पेमालाई पनि दसैँको छुट्टी पाएछ उता जिटिभी प्रोग्रामबाट अन्त आज चाहिँ यहाँनिर आमा ए सरी आमा त आउनु भएन दुईजना दिदी बहिनीलाई लिएर चाहिँ आउनुभएछ हाम्रो पेमा दिच्छेन तामाङको दिदी पनि यहाँ हुनुहुन्छ बहिनी नमस्ते नमस्ते तिम्रो नाम चाहिँ के पो साङ्गे यार्छन् तामाङ तिमी गीत गाउँछौ के गर्दैछौ तिमी चाहिँ अहिले ए फुटबल खेल्छौ अन्त भनेपछि त दिदी बहिनी त भिन्दै भिन्दै कला भएको पो रहेछ त है अन्त दि बहिनीलाई धेरै कतिको तिमीले केयर गर्छौ कतिको गाइडहरू गर्छौ अम्बो कस्तो है कस्तो केयरिङ नाना है यस्तै नाना सबैले पाउनुपर्छ है ल अन्त कति कुन चाहिँ स्कुल पढ्छ कति क्लास पढ्दैछ ए गर्ल्स क्लास टेन पुग्छ ए हाम्रो पेमा त कति क्लास पढ्छ क्लास फोर ए क्लास फोर हो कुन चाहिँ स्कुल पो रिया लुया ए प्लिज प्लिज र गाइस आज चाहिँ मैले पेमा दिच्छेन तामाङसँग अनि हाम्रो के पो नाम साङ्गे यर्छेन तामाङसँग पनि भ्लग बनाएँ उसको पापा पनि आउनुभएको थियो अनि एडविन लिम्बू पनि आउनुभएको थियो मसँग है र दुईजनाकै काम आज चाहिँ फत्ते होला यस्तै छ काम चाहिँ भइरहेको छ हो अन्त यहाँ एकदम पेमा दिच्छेन तामाङ चाहिँ मजाले हट सिटमा बसिरहेछ है त्यो त हर सिट हो नि भन्दै न त म फेरि एकचोटि भन्न चाहन्छु कि तपाईँहरूले जति पनि मलाई सपोर्ट गरिदिनु भएको छ त्यसको लागि थ्याङ्क यू अनि फेरि एकचोटि भन्न चाहन्छु अङ्कलको च्यानललाई लाइक सेयर सब्सक्राइब अनि धेरै माया गरिदिनु होला अनि 1 मिलियन चाहिँ बनाएर छाड्ने अङ्कलको युट्युब च्यानललाई र पेमा दिक्षण तामाङले चाहिँ तपाईँहरूलाई ठुलो भन्दा ठुलो एउटा के भन्छ ड्युटी दिनुभएको छ है मेरो च्यानललाई चाहिँ 1 मिलियन पुगाइदिनु भनेर र हेरौँ
हाम्रो पेमा दिच्छेन तामाङले चाहिँ मेरो च्यानलको निम्ति यति साह्रो तपाईँहरूलाई होइन रिक्वेस्ट पठाउनु भएको छ होइन, त्यो रिक्वेस्ट देख्दा चाहिँ म एकदमै खुसी भइदिएँ है। र हाम्रो पेमा दिच्छेन तामाङ चाहिँ अब अङ्कलको दोकानमा आइरहनु भएछ है ल, ओके ल हवस् त आजको भ्लग यहाँनिर अन्त गर्छु, मैले उनीहरूको काम गरिदिँदैछु यहाँनिर हो, अब उनीहरूको काम सकेपछि चाहिँ उनीहरू पनि जान्छ ल, त्यही भएर उनीहरूको काम सकिदिइहाल्नुपर्छ, उनीहरू घुम जोरबङ्गलाबाट आएको त्यही भएर उनीहरूलाई छोडिदिइहाल्नुपर्छ ल काम सकेर। ल टेक केयर सबैलाई, बाई बाई।